जिल्लाको सेमरिया गाविसका अमनलाल चौधरीले पुरानो पद्धतिले खेती गर्दै आएका थिए, तर अहिले जिरो टिलेज प्रविधि अनुसार लगाइएको गहुँ मकै राम्रो भएपछि उनी मख्ख छन्। जिरो टिलेज प्रविधि अनुसार खेती गर्न खेतलाई खनजोत गरिरहनु पर्दैन। यो प्रविधि अनुसार ट्र्याक्टरको पछाडि जोतिने जिरो टिलेज मेसिनले एकैपटक बिउ र मल छर्ने गर्छ। खनजोत नगर्दा सिँचाइमा समेत 30% बचत हुने गरेको छ। किसानहरूका अनुसार यो प्रविधिमा खेती गर्दा पानी कम भए पनि केही फरक पर्दैन। एकै ठाउँ राखेर एकै चासमा भयो, खर्च कम लाग्यो यसमा, र हामीले लगाएकोमा दुई चास तिन चास लाग्यो, त्यति मात्रै फरक छ। त्यसमा धेरै लागत लाग्यो, यसमा कम लागत लाग्यो। परम्परागत पद्धतिभन्दा यो प्रविधि धेरै राम्रो भएको अर्का कृषक अनिरुद्ध खवासको भनाइ छ। मकै र गहुँ बाली राम्रो भएको र खर्च पनि आधा भएको किसानहरूको भनाइ छ। पहिला जुन मकै जुन लाउँथ्यो लगाइरहेको छ, त्यो लगाइमा र यो लगाइमा धेरै फरक छ। किन धेरै फरक छ भने अब यसमा त जोतखन गर्न परेन, जोतखन गर्न परेन, त्यसमा फेरि बोटहरू देख्दा त त्यो लागत लागेको र नलागेको उस्तै छ, सेम छ। किनभने अब त्यसमा मिहिनेत त्यत्रो खर्च लगानी गरेर त्यति नै भइरहेको छ भने, यो बिना कृषिले दिएको बिना खर्चमै यति भइरहेको छ भने त यो फाइदाजनक भयो नि। सुनसरीको सिमरियामा कृषकहरूले दुई वर्षदेखि शून्य खनजोत प्रविधिमा किसानहरू धान मकै गहुँ लगायतका बालीहरू लगाउन थालेका छन्। शून्य खनजोत प्रविधिले काम नपाएर हैरान भएका किसानहरूलाई राहत पनि मिलेको छ। तिन वर्ष भयो यो जिरो टिलेज प्रविधिले खेती यहाँ गरेको, तपाईँको किसानहरूको प्रतिक्रिया एकदम राम्रो छ। अब यस्तो यतिकै हुन्छ, बाझै खेतमा गहुँ हुन्छ भने हामी किन यति लगानी गरेर किन ऊ गर्ने भनेर किसानहरूको प्रतिक्रिया एकदम सकारात्मक छ, राम्रो छ। सुनसरीको सिमरिया, कप्तानगञ्ज, बोक्राहा, प्रकाशपुर लगायतका क्षेत्रमा यो प्रविधिमा खेती किसानी सुरु भएको छ। यस्तै झापा मोरङका केही क्षेत्रमा पनि यसको परीक्षण खेती पनि हुँदै आएको छ। जिरो टिलेज प्रविधिमा खनजोत नै नगरिकन पनि धान मकै तोरी गहुँ मुसुरो लगायतका बालीको खेती गर्न सकिने सुनसरीको तरहरा स्थित क्षेत्रीय कृषि अनुसन्धान परिषदका प्रमुख डाक्टर हरिकृष्ण श्रेष्ठको भनाइ छ। त्यो एउटा चाहिँ मिसिनलाई चाहिँ हामीले प्रयोग गरेर धेरै चाहिँ कम लागतमा मकै उत्पादन गरिरहेको छ, र मकै त्यो उत्पादन गरेपछि एक त चाहिँ यो श्रम ज्यामी कम लाग्ने, अर्को सिँचाइमा पनि कम भए पुग्ने, र मकै चाहिँ उत्पादनमा त्योभन्दा जुन चाहिँ हाम्रो एउटा कन्भेन्सनल किसानले जुन पहिला गर्दै आएको चाहिँ प्रविधि चाहिँ जुन हिसाबले गर्दै आएको खनजोत हो त्यो नगरेपछि पनि मकै चाहिँ उति नै उत्पादन हुने। किसानको लागत खर्च घटाउन र कृषिमा यान्त्रिकीकरण गर्नका लागि भनेर जिरो टिलेज मेसिन किन्न समेत सरकारले अनुदानको व्यवस्था गरेको छ। जिल्ला कृषि विकास कार्यालय मार्फत किसानले 75% अनुदान दिने व्यवस्था मिलाएको, मेसिनको मूल्य 1,50,000 रुपियाँसम्म पर्ने गरेको छ। परम्परागत खेतीलाई तोड्दै आधुनिकीकरण सुनसरीका किसानहरूले भित्राएका छन्। कृषि प्रधान देशमा सरकारले पनि कृषिलाई बढावा दिँदै यस्ता आधुनिक प्रविधिहरू भित्र्याउन जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि ध्रुव ढकाल।